शायरी, एउटा शायरी सुन्यौ है? भ्यालेन्टाइन डे आइरहेछ नि त, ऊ भन्छ तिमी मेरो पहिलो प्रेम, आऊ न सँगसँगै बाँचौँ भनेर। सकेकै छैन क्या उहाँलाई भनेको। ऊ भन्छ तिमी मेरो पहिलो प्रेम, आऊ न सँगसँगै बाँचौँ भनेर। बिचरा उसलाई के थाहा, म पो उसको पहिलो त, ऊ मेरो पाँचौँ भनेर। अर्को पनि सुनौ, अर्को पनि सुनौ है त। पहिला आफ्नो माया, पहिला आफ्नो माया हो र होइन? सबभन्दा पहिला माया देशको, पहिला आफ्नो माया हो र होइन? सबभन्दा पहिला माया देशको हो, अरू माया जेसुकै होस् तर प्रेमी चाहिँ तिम्रो लागि सर्वोत्कृष्ट अङ्गालो रमेशको हो। यो सारी सुनाएका धेरैजना अहिले आआफ्नै संसारमा गइसके, कहिलेकाहीँ भान्जा भान्जी सहित भेटिन्छ, अनि त्यो लुट्टुमा दयाहाङ राईलाई जस्तै तिम्रो मामा हो नानी भन्दै चिनाउँछन् साथीहरूले आफूलाई। यसरी नै प्रणय दिवसको बेला चाहिँ झकझक हुँदो रहेछ, अरू बेला त। अब अघि यहाँनिर मलाई, म आउने बित्तिकै उहाँले माइक्रोफोन दिइहाल्नु भयो, होइन अघि माइक्रोफोन उहाँले दिइहाल्नु भयो, मैले 5 मिनटको पनि ब्रेकै लिन पाइनँ। मेरो स्पिचमा अघि केही कुराहरू छुट्न गएछन्, यो युट्युबमा आउने भिडियोको लागि म त्यो सघाउँछु। पहिले कर्णाली सरल छ, सभ्य छ, शिक्षित छ र जीवन्त छ। कति लामो किताबी परिभाषा भट्यायो भन्नु होला, तर अझै पनि कर्णालीमा जिन्दगी बाँकी छ। सहरतिर भाष्यौँ भने हामीले यो यो प्रशस्तै सुन्न पाउँछौँ। सिमसिमे पानी र कान्छीको बानीमा नाचेका खुट्टाहरू धेरै भेटिन्छन्, तर भिटेनको यो जमानामा पनि कर्णाली मात्र त्यस्तो ठाउँ हो जहाँ आज पनि देउडा सुन्न पाइन्छ, आज पनि सुन्न पाइन्छ। भ्यालेन्टाइन डेको यो समयमा, प्रणय दिवसको यो समयमा म यति त भन्छु नै भन्छु कि आजभोलि प्रेम पशु जस्तो भएको छ, आजभोलि मान्छेको प्रेम जनावरको जस्तो भएको छ। प्रेमको एउटै मात्र गन्तव्य भेटिन थालेको छ, आउन बसौँ रातैमा, सँगै बसौँ साथैमा। यतिका लागि मात्र प्रेम, यतिका लागि मात्र मान्छेको हृदय। तर कर्णालीमा आज पनि कर्णालीका चौताराहरूमा, आज पनि कर्णालीका धाराहरूमा गीतहरू गाइन्छ। काई है मैना तति टाढा घुम्टोरी लाजलाकी, आज पनि घुम्टो ओढेर लजाउँछ कर्णालीको प्रेम। आज पनि मुगलान जाने प्रेमी र प्रेमिकालाई पर्खेर सपनाहरू सजाउँछ कर्णालीको प्रेम। आज पनि कर्णालीमा जिन्दगी बाँकी छ। मेरो हात जोडेर तपाईँलाई बिन्ती छ, कर्णालीमा भएको यो जिन्दगीलाई नमासिदिनु होला, यसलाई बाँकी राखिदिनु होला, यो पनि तपाईँकै हातमा छ। मैले अघि पनि भने, केवल असक्षमहरूको हातमा, लङ्गुरको हातमा अङ्गुर परे जस्तो, जब असक्षमहरूको हातमा यहाँको राजनीति पर्यो, जब इच्छा शक्ति नभएका मानिसहरू मात्रै यहाँ सत्तामा सधैँ पुगिरहे, कर्णालीको प्रतिनिधित्व तिनीहरूले गरिरहे जसलाई कर्णाली सपार्नु छैन, आफ्नै जिन्दगी र सात पुस्ता मात्रै सपार्नु छ, त्यस्ता मानिसहरूले प्रतिनिधित्व गरिरहेको कारणले यति धेरै सम्भावनाहरू भएको कर्णाली, औषधि नै औषधि भएको कर्णालीमा रोगका महामारीहरू फैलिरहे। मानौ यस्तो लाग्यो कि विश्वकै सबैभन्दा धनी मान्छे बिल गेट्सको घरमा भोकमरी फैलिरहेको छ। एकातिर कर्णालीका युवाहरूको धमाधम मुगलानतिर वनवास भइरह्यो, एकातिर यहाँका विश्वकै सर्वोत्कृष्ट स्याउहरूको बारीमा कुहिएर सत्यानाश भइरह्यो, एउटा राजमार्ग नभन्दा। अहिले म पनि भन्न सक्छु, भन्नलाई त म पनि भन्न सक्छु, मेरो जुम्लाको स्याउ चाखेर हेर, विश्वकै सबैभन्दा उत्कृष्ट छ, मेरो जुम्लाको स्याउले स्वर्गको व्यञ्जन तुच्छ हुनेछ। तर सत्यता चाहिँ के हो भने, मैले स्वयं आफै पनि जुम्लाको स्याउ चाखेको छैन। तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ, तपाईँको सुर्खेतका काँक्रे बिहार र देउती बजैको डिटेल गुगलमा पनि राखेको छैन। यो कसले राखिदिनु पर्ने? के यो सुर्खेतमा एउटै मान्छे पनि छैन जसको कम्प्युटरसम्म पाउँछ? यो तपाईँको जिम्मेवारी हो।
तर हामी कतै आफ्नो कर्तव्यबाट केही पर पछाडी हटिरहेका त छैनौँ। मैले अघि पनि भने, जबसम्म हामीले हाम्रो कर्तव्य बुझ्दैनौँ तबसम्म विकासको गन्तव्य भेटिँदैन। अब कर्णालीका सम्भावनाहरू हामीले खोतल दियौँ। कोरिया जापान नजाने होइन, विदेश नजाने होइन, यहाँ विदेश जानेहरूलाई सराप्न साह्रै सजिलो छ, तर सराप्नेले पहिला उनीहरूको घरमा गाँस भरिदिनुपर्छ, अनि मात्रै सराप्न पाइन्छ। विदेश जानेलाई सराप्न धेरै सजिलो छ, बलेको आगो ताप्न धेरै सजिलो छ, तर विदेश जानुको विकल्प नभएर मान्छे विदेश गएको हो। हामी कुनै हनीमुन मनाउनका लागि कोरिया गइरहेका होइनौँ, अहिले कोरियन भाषा हामी कुनै मधुमास मनाउनका लागि सिकिरहेका छैनौँ, 18-18 घन्टा गोरु जसरी पेलिनका लागि हामी कोरिया गइरहेका छौँ। किन? किनकि बाध्यता छ, यहाँ रोजगारीको विकल्प छैन। विदेश जाने हो तर विदेश गएपछि लगानी लिएर फर्किने हो, विदेश गएपछि सिप लिएर फर्किने हो, अनुभव लिएर फर्किने हो, र त्यही अनुभवले खोतल्नेछ कर्णालीका सम्भावनाहरू, अनि मात्र बन्नेछ कर्णाली नेपालको अफ्रिका होइन, नेपालको अमेरिका।